सबैलाई जय मसीह परमेश्वरको आशिष तपाईँहरूको जीवनमा रहौँ र विशेष गरी हामी तपाईँहरूलाई हाम्रो यो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ अनि यो विशेष परमेश्वरको अनुग्रहमा प्रभुको वचनबाटै केही कुराहरू केही शिक्षाहरू तपाईँहरूका आशिष पुर्याउनका लागि हामी यो कोसिस गरिरहेका छौँ अनि हाम्रो लागि तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस् अनि हामी तपाईँको लागि निरन्तर प्रार्थनामा याद गर्नेछौँ अनि यो टिचिङ सिरिज बाई सिरिज हुन्छ अनि हामी तपाईँले फलोअप गर्नुहोला अनि हामी आशा राख्छौँ यो अन्तको दिनहरूमा यी कुराहरूले तपाईँहरूलाई परमेश्वरको नजिक आउन अनि परमेश्वरको मुहार खोज्न अनि उहाँको इच्छा अनि योजनालाई बुझेर आफ्नो जीवन त्यो मुताबिक अगाडि लगाएर बढ्नमा तपाईँहरूलाई परमेश्वरले सहायता गरेको हो प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नु सबैलाई ख्रिस्ट येशू प्रभुको नाउँमा जय मसीह परमेश्वरलाई महिमा होस् किनकि परमेश्वरको दया कृपा अनुग्रहले गर्दा हामीले फेरि यो समय पाएका छौँ र विशेष तपाईँहरू सबैजना आनन्दै हुनुहुन्छ र परमेश्वरको अनुग्रहमा सबै सुरक्षित हुनुहुन्छ भनेर आशा राख्दछु र आज यो जुन तरिकाको हाम्रो संसारमा अवस्था भइरहेको छ र सबैतिर मानिसहरूले परमेश्वरको वचनबाट अन्तको दिनहरूको विषयमा धेरै कुराहरू हामी सुन्न पाउँछौँ अनि धेरैले यो कुराहरू विषयमा बताइरहेको छ र आज म पनि तपाईँहरूको बिचमा अन्तको थुप्रै चिह्नहरूमध्येमा जुन चाहिँ पुरा भएको छ तीमध्येमा एउटा चिह्न म तपाईँहरूको बिचमा राख्न चाहन्छु अनि विशेष गरी प्रभु येशु ख्रिस्टको चेलाहरूले येशु प्रभुलाई सोधेका थियो अन्तको चिह्नहरूको विषयमा अनि यो चाहिँ नयाँ नियमको मत्तीको पुस्तक 24 अध्यायमा त्यहाँनिर लेखिएको छ अनि म 24 अध्यायको यो एक पददेखि नै हामी त्यो डल्लै अन्तको दिनको चिह्नहरू भनेर विषय त्यहाँ लेखेको छ अनि त्यहाँनिर परमेश्वरले चेलाहरूले प्रभुलाई लगेर यरुसलेममा जुन मन्दिर देखाएको थियो अनि त्यो मन्दिर देखाएपछि प्रभुले भन्नुभएको थियो चेलाहरूलाई कि यो मन्दिर जुन छ यसको ढुङ्गाहरू पनि यसको दिवाल लगाएको त्यो जति ठुल्ठुलो ढुङ्गाहरू छ यो पनि कहिले पछि गएर एउटा समयमा यो सबै भत्काइनेछ भनेर प्रभुले भन्नुभएको थियो त्यसपछि चेलाहरूले जैतुनको पर्वतमा प्रभुसँग यो सोधेको थियो प्रभु तपाईँको त्यो अन्तको दिनको चिन्ह चाहिँ के हुन्छ भनेर परमेश्वरलाई सोधेको थियो र आज फेरि म त्यही कारण तपाईँहरूको बिचमा एक एउटा विषय त्यसमध्येमा तपाईँहरूको बिचमा राख्न चाहन्छु हामी छोटो प्रार्थना गरेर यो कुरालाई अगाडि बढाउनेछौँ परमेश्वर पिता हामी तपाईँलाई प्रभु येशूको नाउँमा धन्यवाद चढाउँदै तपाईँको शरणमा आउँदछौँ र यो सबै समय हामी तपाईँको हातमा दिन्छौँ पवित्र आत्मा परमेश्वर तपाईँको अभिषेक नियन्त्रण अनि अगुवाई हामीलाई दिनुहोस् अनि यो सेसनबाट हामी प्रत्येकलाई तपाईँले आशिष गर्नुहोस् अनि तपाईँको नजिक आउनमा हामी प्रत्येकलाई सहायता गर्नुहोस् धन्यवाद प्रभु येशू प्रभुको नाममा आमेन अनि जब यो जैतुनको पर्वतमा चेलाहरूले त्यो कुराहरू सोधेपछि प्रभुले धेरै कुराहरू भन्नुभयो थुप्रै चिन्हहरू भन्नुभयो त्यसमा सबैभन्दा परमेश्वरले होसियार गराउनु भयो उनीहरूलाई भन्यो सावधान रहनु अन्तको दिनहरूमा अनिकालहरू आउँछ भुइँचालोहरू आउँछ अनि थुप्रै किसिमको महामारीहरू फैलिनेछ मण्डलीलाई सतावटमा पर्नेछ सुसमाचार सबै संसारभरि फैलिनेछ भनेर परमेश्वरले भन्नुभएको थियो अनि अहिलेको जुन सुसमाचारको कुराहरू हामीले हेऱ्यौँ भने दानियल भविष्यवक्ताले यो कुराहरू भनेको छ परमेश्वरको वचनमा कि अन्तको दिनहरूमा ज्ञान बढेर जान्छ अनि जसले गर्दा अनि मानिसहरू पूर्व पश्चिम पुरै यात्रा गर्नेछ भनेर भनेको छ र साँच्चै अहिलेको युगमा साँच्चै नै टेक्नोलोजीको कारणले गर्दा ज्ञान बढेर गएको छ र यही माध्यम यो टेक्नोलोजीको माध्यमद्वारा सुसमाचार सबै ठाउँहरूमा पनि फैलिरहेको छ अनि त्यहाँदेखि उसो अगाडि गएर प्रभुले एउटा चिन्ह जसको विषयमा आज म बात गर्न गइरहेको छु त्यो विषयमा प्रभुले मत्ती 24 32 लिएर 35 पदसम्म त्यहाँ यसरी भनेको छ र यो विषय चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु यहाँनिर यसरी लेखेछ तर अन्जिरको रुखबाट एउटा शिक्षा लियो जब त्यसको हाँगा कलिलो हुन्छ र रुखले पालुवा फेर्छ
तब ग्रीष्म ऋतु आएछ भनेर तिमीले थाहा पाउँछौ यसरी नै तिमीहरूले पनि जब यो सबै कुरा भएको देख्नेछौ तब ऊ नजिकै छ ढोकामा छ भनेर जान साँच्चै म तिमीहरूलाई भन्दछु कि यो सबै पुरा नहुन्जेल यो पुस्ता बिति जाने छैन स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैन यो चाहिँ प्रभुले यहाँनिर एउटा अन्जिरको रुखको विषयमा कुरा गर्नुभएको छ है त्यहाँबाट यो ठुलो हामीले शिक्षा लिनुपर्ने प्रभुले बताइरहनु भएको छ अनि वास्तवमा यो अन्जिरको रुख चाहिँ हाम्रो लागि एउटा साइन जस्तो एउटा चिन्ह जस्तो प्रभुले देखाउँदै हुनुहुन्छ अनि यहाँ के भन्दैछ भने त्यो अन्जिरको रुखको जब हाँगा कलिलो हुन्छ र रुखले पालुवा फेर्छ तब चाहिँ ग्रीष्म ऋतु आयो भनेर भन्नु अनि हामी सबैलाई थाहा छ त्यो हाँगा कलिलो हुनु पालुवा फेर्नु भनेको चाहिँ त्योभन्दा अगाडिको अवस्था त निश्चय पनि त्यो सुक्खा भएको हुनुपर्छ अनि त्यो सुक्खादेखि चाहिँ जब फेरि त्यसको पाउला फे हाँगा कलिलो भएर आउँछ पाउला फेर्छ तब चाहिँ परमेश्वरले के भन्दै हुन्छ त्यो चाहिँ एउटा यस्तो खालको साइन हो जसले चाहिँ के भन्दै हुनुहुन्छ प्रभुले कि जब त्यो कुराहरू आउँछ तब उहाँ चाहिँ नजिकै ढोकामा छ भनेर बुझ्नु भनेर भन्दै हुनुहुन्छ अनि अर्को कुरा चाहिँ त्यो पुस्ताको कुरा गर्दै हुनुहुन्छ त्यो कुन चाहिँ पुस्ता हो त भन्दाखेरि चाहिँ त्यो पुस्ता जसले यो कुरा भएको देख्छ जसले यो कुराहरू उनीहरू जस जुन पिँढीमा यो कुराहरू पुरा हुन्छ त्यो पुस्ता चाहिँ अब अन्तिम अन्तिम पुस्ता हो भन्ने परमेश्वरले सङ्केत गर्नुभएको अनि धेरैचोटि हामीलाई तपाईँहरूले यो कुराहरू सोच्ला यो अन्तको दिनको विषयमा कति धेरै प्रचार भइरहेको छ शिक्षा भइरहेको छ करिब 10-15-20 वर्ष भइसक्यो घरिघरि यही शिक्षाहरू सुनिरहेको छ खोइ अन्त भएको छैन त भनेर धेरैजनाले मनमा प्रश्न होला तर तपाईँले यो कुरा याद गर्नुहोला जब नुहाको समयमा पनि परमेश्वरले मानिसहरूलाई मौका दिनुभयो नुहाद्वारा 120 वर्षसम्म परमेश्वरले प्रचार गरायो तर अन्तिममा गएर सबैजना त्यो 120 वर्षसम्म त्यो प्रचार सुन्नेले कतिजनाले नुहालाई खिसी गर्यो कतिजनाले नुहालाई विभिन्न तरिकाले एकदमै नराम्रो तरिकाले उसलाई गिल्ला गर्यो अनि नुहाको सबै कुरालाई एकदमै हल्का लियो तर एक दिन 120 वर्ष जब पुग्यो अनि परमेश्वरले तोकेको समय पुग्यो अनि केवल त्यहाँनिर त्यत्रो 120 वर्ष प्रचार गर्दा कोही पनि बाँचेको थिएन कोही पनि त्यो जहाजभित्र पस्न पाएन केवल नुहा उसको श्रीमती तिनका छोरा र बुहारीहरू मात्र बचायो अनि त्यहाँदेखि त्यो ढोका जब जहाजको बन्द भयो साँच्चै नै जस्तो प्रचार गरेको थियो 120 वर्षसम्म त्यस्तै त्यहाँनिर पानी आयो पुरा अब भल पहिरो त्यहाँदेखि निक्ल्यो अनि संसार डुब्न लाग्यो मान्छेहरू चिच्यायो तर त्यति बेला केही अब उनीहरूको बाँच्ने उपाय भएन र यस्तै अहिले पनि अब यो 8-10 वर्षदेखि त झन् बेसी जोडले सबैतिरबाट अन्तको दिनको विषयमा प्रचार गरिरहेको छ वास्तवमा यो परमेश्वरले हामी सबैलाई वार्निङ जस्तो दिएको ताकि हामी आफूलाई तयार गरौँ र घरिघरि हामी यो सुनेको भएर एकदम हल्का लिएर खै यस्तो कति सुन्नु यो खै कहिले भएको छैन भनेर तपाईँले यसलाई हल्का नलिनुहोला किनभने विभिन्न चिन्हहरू परमेश्वरले भविष्यवाणी गरेको कुराहरू पुरा भइरहेको छ र यसले सबै कुरा के देखाउँदैछ भन्दा परमेश्वर नजिकै ढोकामा हुनुहुन्छ र अब हामी सबैजना तयार हुने सचेत हुने समय आइसकेको छ र त्यो थुप्रो चिन्हहरूमध्येमा हिजो बेलुका मात्र आइदोहोमा 6.1 म्याग्निच्युडको एउटा अर्थक्वेक गयो है अनि त्यसको साथसाथै यहाँनिर अहिले कोरोना भाइरसको महामारी फैलिरहेको छ यो सारा राष्ट्रहरूमा त्यहाँनिर फैलिरहेको छ है हजारौँ मान्छेहरूले ज्यान गुमाइरहेको छ र यो सबै कुराहरू जुन हाम्रो बिचमा हुँदैछ अब यसले चाहिँ हामीलाई एकदमै सचेत गर्नुपर्छ अब परमेश्वरले एक किसिमले सेक गर्दै हुनुहुन्छ हामी सबैलाई हलाउँदै हुनुहुन्छ ताकि हामी पश्चाताप गरौँ परमेश्वरमा फर्केर आउँ हाम्रो जीवन जुन सही तरिकाले परमेश्वरको इच्छा अनि योजना अनुसार लगाउन सकौँ र यो अब जुन इजरा यो जुन अन्जिरको रुखको विषय कुरा गर्दैछौँ आज हामी खालि त्यही विषयमा त कुरा गर्छौँ बाइबलमा अन्जिरको रुख चाहिँ कसलाई भनेको त भन्दाखेरि तपाईँले हामीले यर्मियाको 24 अध्यायको 5 पद त्यहाँ हेर्नुभयो भने होसिया 9 अध्यायको 10 पदमा युएल 1 अध्यायको 6-7 पदमा लेखेको छ कि अन्जिरको रुख भनेको चाहिँ इजरायल या इजरायली जाति यहुदी जातिहरूलाई भनेको हो अनि यो जुन यहाँ यसको पौला फेर्ने कलिलो हाँगा आउने पलाउने भन्ने कुरा चाहिँ के हो भन्दा योभन्दा अगाडि यो अन्जिरको रुख चाहिँ पुरा सुक्खा भएको हुनुपर्छ अनि यो जुन प्रभुले जब यो कुराहरू भन्दै हुनुहुन्थ्यो यो भविष्यवाणी प्रभुले गर्नुभयो त्यति बेला यहुदीहरू
रोमी शासनको अधीनमा थियो तर रोमी साम्राज्यको अधीनमा भए तापनि यहुदीहरूलाई धार्मिक कुराहरूमा एकदमै स्वतन्त्र दिएको थियो त्यसले गर्दा यरुसलेममा भव्य उनीहरूको मन्दिर थियो अनि त्यो मन्दिरको त्यो वालहरू पनि उनीहरूले यस्तो ठुल्ठुलो ढुङ्गाहरूले लगाएको थियो कि कोही कोही ढुङ्गा चाहिँ त्यो एउटा एउटा ढुङ्गा चाहिँ हजार टनसम्मको ओजनको थियो भन्छ अनि अहिलेको एकदमै बलियो क्रेनले पनि 350 टनदेखि बेसी उठाउन सक्दैन तर अब त्यहाँ 1000 टनको 600 टनको 400 टनको ढुङ्गाहरूले वाल लगाएको कुराहरू बताएको छ अनि उनीहरूको त्यति बेला हाई प्रिस्ट उनीहरूको प्रधान पुजारीहरू थियो अनि त्यो बेला अब त्यो मन्दिर मोरे पर्वतमा बसेर बनाएको थियो अनि त्यहाँनिर मान्छेहरूले बलिदान चढाउने त्यो कामहरू गर्ने गर्थ्यो अनि यहुदीहरू परमेश्वरले चुनेको एउटा जाति हो त्यसले गर्दा तिनीहरूलाई बुद्धिमानी परमेश्वरले बनाउनु भएको थियो अनि आजभन्दा 2000 वर्ष अगाडिदेखि नै कतिवटा अहिलेको जुन हामीले उपचार गर्ने कुराहरू तिनीहरूको बिचमा हुने गर्दथ्यो जस्तै त्यो आँखाको मोतीबिन्दु भन्ने कुराहरू उनीहरूले त्यो बेलादेखि नै त्यो खालको उपचार गर्ने गर्थ्यो साथसाथै एनेस्थेसिया जसले अहिले हामी सर्जरी गर्नुभन्दा अगाडि कतिजनालाई बेहोस बनाउने कुराहरू त्यो त्यति बेलादेखि नै यहुदीहरूले जान्दथ्यो हामीले अहिले दाँत साफ सफा गर्ने टुथपेस्ट त्यो बेलादेखि उनीहरूले प्रयोग गर्ने गर्थ्यो ट्याक्सीमा जुन एउटा हामीले फेयरको लागि मिटर राखेको हुन्छ त्यो ट्याक्सी मिटर त्यो बेलादेखि नै आजभन्दा 2000 वर्ष अगाडि नै यहुदी जातिहरूले यो कुराहरू जान्दथ्यो तर त्यो सबै त्यहाँनिर भव्य मन्दिर थियो सबै कुरा राम्रो भइरहेको थियो कहिले पनि यस्तो सोच्नु सक्थेन कि त्यो मन्दिर भत्काइनेछ त्यो सबै एक दिन ड्राई जस्तो भएर जानेछ भनेर कसैले सोचेको थिएन तर त्यो सबै राम्रो हुँदै जाँदाखेरि करिबन प्रभु येशु स्वर्ग जानुभएको करिबन 35-36 वर्षपछि चाहिँ यहुदीहरूले रोम साम्राज्यको विरुद्धमा विद्रोह गर्न लाग्यो अनि जब त्यो विद्रोह चर्केर गयो अन्तिममा रोमले त्यो विद्रोहलाई दमन गर्नका लागि अनि आफ्नो सेना पठायो अनि त्यो सेना पठाउँदाखेरि चाहिँ 70 एडीमा रोमले आफ्नो सेना पठाएर डल्लै यरुसलेमलाई बर्बाद गरेको छ नष्ट गरेको छ अनि यो विषयमा पनि परमेश्वरले पहिल्यै अगमबानी परमेश्वरको वचनमा भन्नुभएको थियो अनि यो चाहिँ तपाईँले व्यवस्थाको 28 अध्यायको व्यवस्था 28:49 वर्समा यहाँनिर यसरी लेखेको छ परमप्रभुले टाढाबाट पृथ्वीको पल्लो छेउदेखि बेगसित गरुडले तल झम्टे जे तिमीहरूले नबुझ्ने भाषा बोल्ने एउटा जाति तिमीहरूका विरुद्धमा ल्याउनु हुनेछ अब यो चाहिँ परमेश्वरले अघिबाटै भन्नुभएको थियो कि यदि तिमीहरूले चाहिँ मेरो आज्ञालाई पालन गरेन भने चाहिँ तिमीहरूको विरुद्धमा एउटा यस्तो खालको अर्को भाषा बोल्ने तिमीहरूले नबुझ्ने एउटा गरुड जस्तै बेगले आउने एउटा जाति तिमीहरूको विरुद्धमा म खडा गर्नेछु अनि यो गरुड जस्तै भएर आउने कुरा चाहिँ कसको विषयमा भनेको हो भन्दाखेरि त्यो बेला चाहिँ संसारमा सबैभन्दा ठुलो सुपर पावर चाहिँ रोम थियो अनि रोम वर्ल्ड ट्रेड सेन्टर चाहिँ रोममा थियो अनि रोमको राष्ट्रिय चिन्ह चाहिँ गरुड उड्दै गरेको त्यो इगल गरुड थियो अनि उनीहरू लडाइँमा जाँदाखेरि पनि एउटा ठुलो सिल एकदम उड्दै गरेको गरुड त्यो सुनको मरेको त्यसरी ल्याएर अगाडि बोकेर लाने गर्थ्यो त्यहाँदेखि दुश्मनहरूले पनि यसो हेर्दा डरलाग्दो देख्थ्यो ताकि एउटा उड्दै गरेको गरुड उनीहरूको विरुद्धमा आइरहेको देख्थ्यो नभन्दै परमेश्वरको वचन त्यहाँ पुरा भयो प्रभु स्वर्ग जानुभएको ठिक 40 वर्षपछि आक्रमण अब त्यहाँदेखि रोम ले आफ्नो सेना पठाएर यहुदीहरूको त्यो विद्रोहलाई दमन गर्न पठायो अनि त्यति बेला रोमले रोमी सिपाहीहरूले चाहिँ करिबन 11 लाख यहुदीहरूलाई यरुसलेममा मार्छ हत्या गर्छ साथसाथै त्यो जुन भव्य मन्दिर थियो त्यो चाहिँ आगो लगाइदिन्छ अनि आगो मात्रै लगाएन त्यहाँनिरको सबै त्यो ठुल्ठुलो ढुङ्गाहरू सबै पल्टाइदिन्छ अनि भत्काइदिन्छ अनि डल्लै तहस नहस बनाइदिन्छ अनि त्यो कुराहरू अब यहाँ जुन प्रभुले बोल्नुभएको कुराहरू त्यहाँ पुरा भएको हामी देख्छौँ अनि त्यसपछि अनि रोममा रोमको राजाले एक किसिमको त्यहाँनिर उर्दी उनीहरूले हुकुम जाहिर गर्छ त्यो चाहिँ के हो भन्दाखेरि कोही पनि यहुदीहरू अब चाहिँ है यरुसलेममा इजरायलमा रोमले शासन गरेको देशहरूमा
बस्नु नपाउने भनेर एक किसिमको उर्दी पनि जाहिर हुन्छ जसको कारणले गर्दा यो यहुदीहरू अब त आफ्नो देश छोडेर जानुपर्ने है विभिन्न देशहरूमा सयौँ देशहरूमा तिनीहरू एउटा ठाउँदेखि अर्को ठाउँ जाँदै र त्यसरी हिँड्नुपर्ने अवस्था पनि आयो अनि रोमले यहाँसम्म कि यरुसलेमको नामै बदलाइदियो यरुसलेमलाई त्यति बेला के भनेर नाम राख्यो भने एलिया क्यापिटोली ना भनेर नाम राख्यो अनि इजरायललाई फिलिस्तिन या फिलिस्ती भनेर राख्यो अनि उनीहरूले यहाँसम्म गर्यो कि यरुसलेमको जो सबै माटोहरूमा चाहिँ उनीहरूले पुरा नुन लगाइदियो ताकि त्यहाँ कहिले पनि फेरि अर्को केही जीवहरू नउम्रोस् भन्ने खालको उनीहरूको सोच अनि सबै भएको घरहरू उनीहरूले भत्काइदियो अनि सबै रुखहरू पनि सबै काटिदियो अनि त्यो अवस्था परमेश्वरले त्यहाँनिर एकदम त्यो सुक्खा भयो अब त्यो जग्गा नै एकदमै सुक्खा उजाड भएर आयो केही आशा नलाग्दो त्यस्तो खालको भएर आयो अनि साथसाथै अब त्यति बेला त्यो यहुदीहरू चाहिँ सारा संसारभरि चारतिर उनीहरू छरपष्ट भएर अब गयो अनि त्यही बेलामा लाखौँ यहुदीहरू भारतवर्षमा पनि आयो अनि लाखौँ यहुदीहरू पन्जाब पाकिस्तानको सिन्ध प्रोभिन्समा गयो कति युरोपतिर गयो अफ्रिका गयो रसिया विभिन्न ठाउँमा गयो अनि तर जहाँ जहाँ तिनीहरू गयो तिनीहरूलाई एकदमै सतायो है ब्रिटेनको राजाले तिनीहरूलाई सतायो स्पेनको रानी इजाबेलाले उनीहरूलाई सतायो रसियाले चाइनाले युरोपले सबैले सतायो तर केवल एउटा देश जसले यहुदीहरूमाथि सतावन गरेन त्यो चाहिँ भारतवर्ष हो इन्डिया हो जबसम्म 1947 इन्डिया जब स्वतन्त्र नहुँदा जब इन्डिया स्वतन्त्र नहुन्जेलसम्म या स्वतन्त्र भइसकेपछि पनि लाखौँ यहुदीहरू इन्डियामा थियो हाँ इन्डिया त्यति बेला गरिब राष्ट्र जरुर थियो तर जब इन्डिया स्वतन्त्र भइसकेर 1948 जब यहुदी पनि फेरि इजरायल पनि जब देश बन्यो इन्डियाबाट यहुदीहरू फर्केर जानेहरूलाई इन्डियाको पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूले एयर इन्डियालाई गरिबै भए तापनि यहाँबाट फर्केर जाने यहुदीहरूलाई फ्रीमा फ्लाइट दिएको थियो ताकि तिनीहरू इजरायल फर्केर जान सकोस् भनेर गरेको थियो अनि इन्डिया चाहिँ त्यसरी त्यति बेला चाहिँ इन्डियाले चाहिँ कहिले पनि त्यो यहुदीहरूलाई सताएको थिएन अनि त्यो यहुदीहरू तर अरू अरू राष्ट्रमा चाहिँ एकदम तिनीहरूलाई सतावट पऱ्यो एउटा देशदेखि अर्को देश तिनीहरू भाग्नुपर्ने अवस्था भयो अनि तिनीहरूको कुनै आफ्नो आइडेन्टिटी थिएन वास्तवमा यहुदीहरू धेरै बुद्धिमानी थियो अनि हामी यो इतिहासबाट सोर्सबाट यो पनि जान्नु मिल्छ कि जुन टेलिफोन छ वास्तवमा एउटा यहुदी व्यक्तिले चाहिँ त्यो कुरा त्यसको फर्मुला निकालेको तर उसको केही आफ्नो परिचय केही नभएपछि त्यो फर्मुला चाहिँ पछि एकजना ग्राहम बेल भन्ने व्यक्तिले पाएर अनि उसले त्यो सबै कुरालाई इनिसिएट गरेर अगाडि बढाएकोले गर्दा अनि उसको नाम चाहिँ टेलिफोन आविष्कार गर्ने नाम रह्यो त्यसरी नै टेलिभिजन पनि त्यस्तै भएको छ वास्तवमा अनि पछि गएर हामीले हेर्दै गयो भने अब हिटलरको समयमा पनि हिटलरले एकदम यहुदीहरूलाई घृणा गर्ने गर्थ्यो अनि हिटलरले दोस्रो विश्वयुद्धमा जति पनि उसले उसले जितेर ल्याएको राष्ट्रहरूमा यहुदीहरूलाई थियो तिनीहरू सबैलाई सताउन थाल्यो अनि एकचोटि करिबन 60 लाख यहुदीहरूलाई ग्यास च्याम्बरमा हालेर हिटलरले त्यसरी मार्यो त्यति मात्र नभएर यहुदी दिदीबहिनीहरू ज जसको लामो कपाल हुन्थ्यो तिनीहरूले पक्रेर जिउँदै त्यो कपाल पछाडिबाट लुचेर निकालेर चाहिँ त्यसलाई चाहिँ कपडा बनाउने गर्थ्यो अनि त्यो कपडा चाहिँ यिनीहरूले एक्सपोर्ट गर्ने गर्थ्यो अनि कतिजनाको यो दाँतको यो ज यो भन्छ यो बाङ्रा त्यो राम्रो मिलेको छ त्यो पनि निकालिदिन्थ्यो अनि त्यहाँबाट पनि केही कुराहरू उनीहरूले बनाउने गर्थ्यो अनि यो यहुदीहरू कति हजारौँ यहुदीहरूलाई त तिनीहरूले त्यो तन्दुरको भट्टीमा जिउँदै हाल्थ्यो अनि तिनीहरू चिच्याउँथ्यो अनि त्यो आवाज उनीहरूले रेकर्ड गरेर राखेर कतिचोटि तिनीहरूले त्यो आवाज सुनेर मनोरञ्जन लिने गर्थ्यो अनि यसरी अब त्यो ग्यास च्याम्बरमा जब यहुदीहरूलाई हालेको बेलामा सबै यहुदीहरूलाई थाहा छ अब मृत्यु नजिक छ तर तिनीहरू एकअर्कालाई हात अँगालो मारेर एउटा गीत गाउने गर्थ्यो अनि उनीहरूको गीतले चाहिँ के भन्थ्यो भने हामीलाई विश्वास छ अनि म विश्वास गर्छु हाम्रो मसिहा आउँदै हुनुहुन्छ भनेर तिनीहरूले त्यो भजन गाउने गर्थ्यो अनि त्यो बाहिरसम्म पनि सुन्ने गर्थ्यो अनि सबैले अनि
त्यो यहुदीहरूले त्यसरी नै तिनीहरूले सालै साल तिनीहरूले प्रार्थना गरिरहेको हुन्थ्यो, जहिले पनि दिनमा तिनचोटि प्रार्थना गर्थ्यो, अनि प्रत्येक पिँढीले यसरी प्रार्थना गर्थ्यो, प्रभु जुन यरुसलेममा भत्किएको मन्दिर छ त्यो बनाउनका लागि हामीलाई यो पिँढीमा हामीलाई त्यो मौका दिनुहोस् भनेर उनीहरूले प्रार्थना गर्थ्यो। अनि जब जब तिनीहरूको निस्तारचार अब अहिले अब आउन लागेको छ यहुदीहरूको निस्तारचार, अनि यो निस्तारचार प्रत्येक साल उनीहरूले मनाउँदा जब त्यो चाड मनाइसकेपछि उनीहरू एकअर्कालाई अङ्गालो मार्ने अनि उनीहरूले यसरी सम्बोधन गर्थ्यो, अर्कोचोटिको निस्तार चाड चाहिँ हामी यरुसलेममा मनाउनु पर्छ है भनेर एकअर्कालाई भन्ने गर्थ्यो। अनि हामीलाई थाहा छ यो सबै कुरा यहुदीहरूसँग एकदम तिनीहरू अब त केही आशा छैन, तिनीहरूको देश बनिन्छ भने आशा छैन, मन्दिर भत्किरहेको छ। अनि अर्को कुरा त यो सबै किन भयो भन्दाखेरि जब पन्तियस पिलातुसले येशूलाई क्रुसमा चढाउनुभन्दा अगाडि त्यहाँ आउँदाखेरि उसले भनेको थियो कि यो व्यक्ति निर्दोष छ अनि यो यसले केही गरेको छैन भन्दाखेरि, अनि यसको त्यो रगतको दोष कसले लिने भन्दाखेरि यहुदीहरूले आफैले भनेको थियो। यो चाहिँ मत्तीको पुस्तक 27:24-25 पदमा छ, उनीहरूले भनेको थियो कि यसको दोष चाहिँ यहुदीहरूले कराएको थियो हामी अनि हाम्रो नानीहरूमाथि हाम्रो पुस्तामा परोस् भनेर भनेको थियो, जसको कारण हामी देख्छौँ कि यहुदीहरू साँच्चै नै यो 1700-1800 वर्ष यस्तो डरलाग्दो सतायो र यिनीहरू कहिले पनि यिनीहरू फेरि अब देश बनिन्छ जस्तो कहिले पनि लाग्दैन थियो। यिनीहरू जहाँ पनि सतावटमा परेको मन्दिर भत्किएको एकदम उजाड मरुभूमि जस्तो इजरायल भइरहेको अवस्था छ। तर अब परमेश्वरले मत्ती 24 भन्नुभयो जब यो यसको यो अन्जिरको रुख या इजरायल चाहिँ त्यसको हाँगाहरू कलिलो भएर पौला फेर्न थाल्छ या जब त्यो देश बनिन्छ तब चाहिँ त्यो अन्त नजिक छ, म ढोकामै छु, यो चाहिँ एउटा चिन्ह हो भनेर प्रभुले भन्नुभयो। नभन्दै साँच्चै नै है अनि यहुदीहरू यसरी सताएको कारणले गर्दा सबै संसारमा भएको सबै राष्ट्रहरूप्रति उनीहरूप्रति सहानुभूति आयो अनि अन्तिममा सबै त्यो राष्ट्रहरूले यहुदीहरूलाई आफ्नो देशमा फर्केर जाने आह्वान गर्यो। अनि पहिलो विश्वयुद्धमै त्यति बेलासम्म यहुदीहरू चाहिँ इजरायल चाहिँ टर्कीको या अटोमन अम्पायर भन्छ त्यसको अन्डरमा थियो, तर पहिलो विश्वयुद्धमा 1917 त्यो क्षेत्र चाहिँ ब्रिटेनले जित्यो अनि अङ्ग्रेजले चाहिँ त्यसलाई फर्काएर यहुदीहरूलाई फर्काउँछु भन्ने एउटा घोषणा गर्यो जसलाई बेलफोर डिक्लेरेसन भन्छ। अनि त्यसो भन्दा नभन्दै अन्तिममा गएर 14 मे 1948 चाहिँ यहुदी जुन इजरायलीहरू बिस्तारै फर्किन लागेको थियो अनि अन्तिममा गएर त्यो दिन चाहिँ उनीहरू एउटा देशमा एउटा स्वतन्त्र देश भएको घोषणा गर्दछ। अनि त्यो घोषणा गरेको यहाँ हामी हेर्छौँ त्यो कसरी अचम्म लाग्दछ, यहाँनिर प्रभुको वचनमा लेखेको छ यसया 66:8 यसरी लेखेको छ, यसया 66:8 त्यस्तो कुरा कसले सुनेको छ, यस्तो कुरा कसले सुनेको छ, यस्तो कुरा कसले देखेको छ कि एकै दिनमा एउटा देश उत्पन्न हुन्छ र अथवा कि एकै क्षणमा एउटा जाति निक्लिन सक्छ र तैपनि सिवनले त प्रसव वेदना लाग्ने बित्तिकै बालकहरू जन्माउँछ। साँच्चै नै यहाँनिर एकै दिनमा एकै क्षणमा हो, त्योभन्दा अगाडि 1980 नै जायनिस मुभमेन्टले अब फर्किनुपर्छ भन्ने कुरा चल्दै थियो, कति फर्किँदै थियो, तर यो अचानक 14 मे 1948 एकै क्षणमा एउटा देश अनि इजरायल स्वतन्त्र देश भएर निक्लेर आयो, जसमा हामी यहाँ भारतवर्षको त्यहाँनिर ठुलो रोल देख्छौँ कि त्यति बेला भारतको पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूले पनि त्यसलाई सहमति दिएको थियो। त्यति बेला उनीहरूले यो चाहिँ म यसलाई सहमत छु भनेर भनेको थियो। अनि यो सबै कुराहरू अहिले भएर आएको छ अनि अन्तिममा गएर इभन यहुदीहरूको मन्दिर जुन निर्माण अहिलेसम्म भएको छैन तर त्यसको सबै कुराहरू रेडी गरिसकेको छ। करिबन 30 भइसकेको छ उनीहरूले अब काम गरेको, सबै बेसहरू रेडी छ, अब त्यो तयार गर्न त्यो बनाउनुको लागि मात्र उनीहरूको रेडी तयार छ। अनि त्यति मात्र नभएर पहिला जब मन्दिर हुँदाखेरि त यो इजरायलमा रातो निक्खुर सारे गोरुहरू हाइफरहरू जन्मिने गर्थ्यो जसलाई चाहिँ उनीहरूले बलिदानमा चढाउने गर्थ्यो। अनि जब मन्दिर भत्किएपछि यो कुराहरू सबै बन्द भइसकेको थियो तर अहिले गएर फेरि इजरायलमा त्यो खालको सारे गोरु पनि देखा पर्न थालिसकेको छ। अनि यो सबै कुराले अब के देखाउँछ भन्दाखेरि मैले भन्नु खोजेको चाहिँ अब यो अन्तिमको चिन्ह यहाँ पुरा भएको छ, इजरायल यो चाहिँ एउटा देश भएर आयो
Israel desh bhaisakyo swatantra bhaisakyo ra shaktishali desh bhara aisakyo 1967 ma Jerusalem pani dallai unharko kabza ma aayo 1980 ma Hebrew bhasha chai marisakeko bhasha feri purna jivit bhara aayo ra yo sabai kura aba dekheko karan le garda kheri chai aba chai ke chha bhane Israel देश बाको 1948 देखे करीबन अब 70 साल नागी सक्यो र परमेश्वरले भन्नु भएको छ यो पुस्ता जसले यो पुस्ता त्यो पिढीले चाहिँ यो कुरा देख्छ अब त्यो चाहिँ अन्तिम पुस्ता हो भनेर परमेश्वरले भन्नु भएको छ अनि अहिलेको जुन महामारी यो सबै अवस्थामा म तपाईलाई इन्करेज गर्न चाहन्छु तपाई सबैजना केवल हामी घरमा बस्ने आफूलाई यो रोगबाट बचाउनको लागि मात्र नभएर अहिले हामी जब घरमा बस्दा परमेश्वर पिताको नजिक आउँ उहाँको मुहारलाई खोजी गरौं उहाँको वचन अध्ययन गरौं आफ्नो भूल गल्ती अधर्म जति आफूले गरेको छ त्यो सबै कुराको लागि पश्चाताप गर्दै परमेश्वरसँग सम्बन्ध एकदम नयाँ बनाएर हाम्रो परिवार हाम्रो मण्डली हाम्रो इष्टमित्र एकअर्कालाई प्रार्थना गरेर तयार गर्ने दिन आएको छ र तपाईहरु सबैलाई यो विशेष गरी म तपाईलाई यही भन्छु यो समय प्रभु जब हामीलाई लिन आउनुहुन्छ त्यतिबेला हामी हाम्रो शरीर आत्मा प्राण निष्कलंक निर्दोष भेटाउन सकौं र हामी बादलमा उहाँलाई भेट्न जान सकेको छ र तपाईहरुलाई सबैले परमेश्वरले यो कुराहरुबाट तपाईलाई सचेत गराएर आशिष गरौं ताकि तपाईहरु परमेश्वरको नजिक आउन सक्नुस् र सुरक्षित रहनुस् प्रभुको अनुग्रहमा तपाईहरु बढ्दै जानुस् र निश्चय परमेश्वरको आगमनमा तपाई र हामी सबै परमेश्वरलाई भेट्न सकौं सबैलाई प्रभुले आशिष गरौं जय मसीह